नेपालबाट चोरी भई हराएका बौद्ध सम्पदा फ्रान्सको राजधानी पेरिसमा लिलामी बिक्रीमा राखिएको पाइएको छ। हराइएको 24 वर्षपछि मूर्ति पेरिसमा रहेको लिलामी बिक्रीमा राखिएको सूचनापछि थाहा भएको हो। 30,000 युरोमा बिक्रीमा राखिएको चोरी भएको सो मूर्ति कहाँको हो त? एक रिपोर्ट। 24 वर्ष अघि चोरी भई हराइएको भनिएको नेपाली बौद्ध सम्पदा फ्रान्सको राजधानी पेरिसमा भेटिएको छ। 14-15 शताब्दीदेखिको चार प्राचीन बौद्ध हिन्दू सम्पदा पेरिस स्थित अन्तर्राष्ट्रिय कला सम्पदा लिलामी गृहले लिलाम बिक्रीमा राखिएको हो। नेपाल सहित मङ्गोलिया र तिब्बतबाट चोरी भई हराएका 2 दर्जन बढी प्राचीन सम्पदासँगै नेपाली सम्पदा पनि लिलामी बिक्री गर्न लागिएको त्यहाँको सम्पदा गृहको सूचनामा राखिएको छ। सूचनामा जनाएअनुसार दिपङ्कर बुद्ध, भगवान बुद्ध र उहाँका 5 शिष्य लोकेश्वर, विश्वरूपा, गरुडासन विष्णु मूर्ति रहेका छन्। ती मूर्तिहरू आगामी डिसेम्बर 15 देखि लिलामी बिक्री गरिने सूचनामा जनाइएको छ। कलात्मक काठले बनाइएको दिपङ्कर बुद्धको मूर्तिको मूल्य 20,000 देखि 30,000 युरो राखिएको छ। 15औं शताब्दीतिरको यो मूर्ति दिपङ्कर बुद्धको शिर हो। दिपङ्कर बुद्ध शाक्यमुनि बुद्ध भन्दा पहिलेको मानिन्छ। मल्लकालीन समयको यो मूर्ति नेवारी काष्ठ शिल्पीको उत्कृष्ट नमुना मानिन्छ। पेरिसमा लिलामी बिक्रीमा राखिएको यो मूर्ति ललितपुरको पाटन चिङ्क बहिनी स्थित सप्तपुर महाविहारको भएको बुझिएको छ। महाविहारबाट यो मूर्ति 2055 साल श्रावण 28 गते चोरी भई हराइएको थियो। हराएपछि स्थानीयले तत्काल प्रहरीमा उजुरी पनि गरेका थिए। पेरिसबाट जारी भएको सूचना हालै समाचारमा आएपछि महाविहारको पदाधिकारीहरूले आफ्नो सम्पत्ति पनि दाबी गरेका छन्। महाविहारबाट दिपङ्कर बुद्धको कलात्मक टाउको मात्र चोरी भएको र त्यसको गहना तथा अन्य भाग महावीरमै रहेको सप्तपुर महाविहार सुधार समितिको उपाध्यक्ष सुरेन्द्र साक्यले बताउनुभयो। यो दिपङ्कर तथागत हाम्रो सप्तपुर महाविहार सिगम्बुबाट 2055 साल श्रावणको 28 गते का दिन चाहिँ यहाँबाट चोरी भएको थियो। त्यति बेला हामीले चाहिँ सम्बन्धित निकायमा हामीले चाहिँ चोरी भएको सूचना हामीले दिएका थियौँ। जिल्ला प्रशासन कार्यालय, छिटो कार्यालय कहाँ कहाँ हामीले पत्र पठाएका थियौँ। त्यति बेला चाहिँ अब कसैले पनि यो बुद्ध मूर्ति फेला पार्न सकेन। पुरानो र अहिले नयाँको चाहिँ स्वरूप पनि त्यो त्यसमा राखेकोले अब हाम्रै सप्तपुर महाविहारकै हो भने चाहिँ हामीले तथ्य प्रमाण पारेको छौँ। बौद्ध परम्परामा दिपङ्कर बुद्धको निकै महत्त्व छ। प्रत्येक 5 वर्षमा पाटनमा र प्रत्येक 12 वर्षमा स्वयम्भूमा यसको विधिपूर्वक परिक्रमा गराइने गरिन्छ। दिपङ्कर बुद्धसँगै महाविहारबाट अर्को 4 फिटको शाक्यमुनि बुद्धको मूर्ति पनि चोरी भएको थियो। सो मूर्ति भने अझै कहाँ पुर्याएको छ भन्ने थाहा हुन सकेको छैन। कलात्मक सो मूर्ति चोरी भएपछि अहिले त्यहाँ त्यस्तै अर्को मूर्ति बनाएर प्रतिस्थापन गरिएको छ। ललितपुरबाट चोरी भई हराएको दिपङ्कर बुद्धको मूर्ति पहिले अमेरिकामा रहेको र पछि बेलायतमा स्थित सम्पदा क्षेत्रमा कार्यरत बोन हेप्सनले खरिद गरेको जनाइएको छ। बोन हेम्स्कै पेरिस शाखाले नेपालबाट हराएका ती सम्पदा अहिले लिलामी बिक्रीमा राखिएको हो। नेपालबाट चोरी भई हराएका ती चारै सम्पदाको फरक फरक मूल्य सूची राखी प्रदर्शनीमा राखिएको छ। सप्तपुर महाविहारले दिपङ्कर बुद्धको मूर्ति सो मूर्ति महाविहारमै फिर्ता गर्ने पहलका लागि सरकारसँग अपिल गरेको छ। ती सबै नेपाली प्राचीन सम्पदालाई लिलामी बिक्रीबाट रोक्न सरकार र सम्बन्धित निकायले तत्काल पहल गर्न आवश्यक देखिन्छ। न्युज डेस्क, मेगा टेलिभिजन।